नमस्ते, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। हामीले अहिले पढ्दैछौँ फाइनेन्शियल एसेट्स भ्यालुएसन, जुन चाहिँ बीबीएस सेकेन्ड इयर, बीबीएस थर्ड इयर र बीबीएस 7 सेमिस्टर अन्तर्गतको कोर्स हो। हामीले चाहिँ योभन्दा अगाडिको पार्ट 1 भिडियोमा यो फाइनेन्शियल एसेट भ्यालुएसनको बोन्ड भ्यालुएसनबाट हामीले यो सबै फर्मुलाहरू डिस्कस गरेर हामीले तीनटा खालको पर्पेक्चुअल बोन्ड, जिरो कुपन बोन्ड र रिडिमेबल बोन्ड खालको तीनटैको मैले एक एकवटा प्रब्लम गरेको थिएँ र हामी आज यो बोन्ड भ्यालुएसनको तीनटा खालको प्रोग्राम गर्छौँ फेरि पनि, जुनमा चाहिँ हामीले सेमी एनुअली इन्ट्रेस्ट अनि अर्को बेग्ला बेग्लै दुईवटा खालको क्वेसन गर्छौँ है। जुन क्वेसनले चाहिँ तपाईँहरूलाई धेरै हेल्प गर्छ अगाडि अरू प्रब्लम गर्न, तपाईँहरूलाई बुकको प्रब्लम अथवा सेटको प्रब्लम गर्नलाई धेरै हेल्प गर्छ। सो हामी ढिला नगरिकन त्यो प्रब्लमहरू स्टार्ट गर्छौँ है त। ल, सुरुमा मैले यहाँ प्रब्लम लेखेर ल्याएको छु। यो तपाईँहरूलाई यहाँ हेर्न सजिलो हुन्छ भनेर बुकको प्रब्लम हो, मैले लेखेर ल्याएको छु यहाँ है त कपीमा। ल, क्वेसन मजाले हेरौँ है, ध्यान दिएर क्वेसनलाई हेरौँ। क्वेसनले के भनेको छ त, मेगा ब्याङ्क ह्याज जस्ट इस्युड बोन्ड विथ एन एनुअल कुपन रेट अफ 8% है त। यसको कुपन इन्ट्रेस्ट रेट भनेको कति छ? 8%। यो जे दिएको छ फाइनेन्सकोमा दिएको कुराहरू चाहिँ निकाल्न सक्यो भने इजिली हिसाब निकाल्न सकिन्छ है। अब यो दिएको कुरा म लेखिहाल्छु है त, गिभन तानिदिइहाल्छु। गिभनमा के दिएको छ? जस्ट इस्युड बोन्ड विथ एनुअल कुपन रेट। कुपन रेट भनेको आई है त, कुपन रेट आई इजिकल टु 8% भनेको छ नि, 8% अफ पावर भ्यालुको है त। मैले अगाडिको प्रब्लमहरूमा नि भनेको छु, जहिले पनि कुपन इन्ट्रेस्ट आई भनेको जति पर्सेन्ट दिएको हुन्छ त्यो पावर भ्यालु अथवा फेस भ्यालुको निकाल्ने। यहाँ पावर भ्यालु दिएको छ नि ₹1000 हो यसको। केही दिएको छैन भने पावर भ्यालु हामीले 1000 मान्नुपर्ने हुन्छ। यो पनि एकचोटि ध्यानमा दिएर राखौँ। 1000 को 8% भनेको कति? ₹80 जस्ताको तस्तै है त। यति आयो आई भनेको है। अब यहाँ 7 इयर म्याचुरिटी, म्याचुरिटी पिरियड भनेको एन है। म्याचुरिटी पिरियड भनेको एनले डिनोट हुन्छ। यसलाई कति दिएको छ क्वेसनले? 7 इयर, 7 इयर्स। अब अर्को के दिएको छ? कुपन इन्ट्रेस्ट रेट लेखिहाल्यौँ, म्याचुरिटी पिरियड पनि लेखिहाल्यौँ। अब यहाँनिर के छ? ₹1000 पावर भ्यालु। पावर भ्यालुलाई हामीले केले डिनोट गर्छौँ? एफएसी फेस भ्यालु अथवा पावर भ्यालु भन्ने एउटै है, नझुक्किनु होला। पिआर पावर भ्यालु एमले डिनोट हुन्छ है, एम स्मल एमले डिनोट हुन्छ। इजिकल टु ₹1000 दिएको छैन भने हामीले आफै थाहा पाउनुपर्छ 1000 हो यसको भ्यालु भनेर। अब ए नम्बरमा के दिएको छ? के निकाल भनेर छ, के दिएको छ है, यहाँ हेरौँ है त क्वेसन। इफ इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न इज 10%, यसको रिक्वायर्ड रेट अफ रिटर्न भनेको केडी है। रिक्वायर्ड रेट अफ रिटर्न भनेको केडी, रिक्वायर्ड रेट अफ रिटर्न दिएको रहेछ, यसलाई हामीले केडी भन्छौँ। मार्केट इन्ट्रेस्ट रेट अथवा रिक्वायर्ड रेट अफ रिटर्न दियो भने केडी भनेर लेखिदिइहाल्ने नि 10%। अब यहाँ के भन्नु त? हाउ मच क्यान ही सी पे फर द बोन्ड एट प्रेजेन्ट भनेको प्रेजेन्ट भ्यालु अफ बोन्ड निकाल भनेको छ है त। हाउ मच क्यान ही अर सी पे द बोन्ड एट प्रेजेन्ट भनेको प्रेजेन्ट भ्यालु अफ बोन्ड चाहिँ कति छ त भनेर निकाल भनेको इन्फर्मेसन सबै दिएको छ। यो हामीले चिन्न सक्छौँ रिडिमेबल बोन्ड हो, किनकि रिडिमेबल बोन्डमा यो कुपन इन्ट्रेस्ट रेट पनि दिएको हुन्छ, म्याचुरिटी रेट पनि दिएको हुन्छ, फेस भ्यालु पनि दिएको हुन्छ, अनि यो केडी पनि दिएको हुन्छ है त। अब यहाँ हेरौँ न, म निकालेर देखाइदिइहाल्छु नाउ। अब यो भ्यालु अफ बोन्ड भनिन्छ यसलाई, भ्यालु अफ बोन्ड, BOND बोन्ड भनेको V0 है, इजिकल टु आई PVIFA KD% NER। अब के आउँछ? PVIF सकेपछि प्लस एम हुन्छ, अनि फेरि PVIF मात्र हुन्छ यहाँ, PVIFA सुरुमा अनि PVIF यो जस्ताको जस्तै KD% NER अनि ब्र्याकेट क्लोज। यति गर्ने। अब यति गरिसकेपछि हामीले यो फर्मुला के छ त? सर हाल्ने। आई भनेको कति छ? 80। PVIF जस्ताको तस्तै हुन्छ, PVIFA सुरुको, अनि KD% भनेको 10% भनेर सर्ट लेखिदिनु, 10%। NER भनेको 7 इयर, प्लस एम भनेको म्याचुरिटी पिरियड भनेको कति हो? म्याचुरिटी पिरियड होइन, सरी, म्याचुरिटी पिरियड त एन भइहाल्यो नि। फेस भ्यालु भनेको अथवा पावर भ्यालु भनेको एम हो, एम भनेको 1000, अनि PVIF जस्ताको तस्तै KD% भनेको एउटै हुन्छ, 10% भइहाल्यो। इयर भनेको 7 इयर, म्याचुरिटी पिरियड 7 इयर। अब हामीले 80 जस्ताको तस्तै लेखिदिउँ। अब यहाँ मल्टिप्लाई लेखौँ है त साइन। PVIFA 10% 7 इयर। यदि तपाईँलाई यो PVIFA टेबल हेर्न आउँछ भने त यहाँनिर
केही समस्या भएन है। पिबिआइएफए टेबल छैन भने पनि म क्यालकुलेटरबाट निकाल्न देखाउँछु। यो पिबिआइएफए टेबललाई खासै महँगो पनि पर्दैन, 25 रुपियाँमा तपाईँहरूले जहाँ पनि किन्न पाइहाल्नुहुन्छ स्टेसनरीमा। अब हामी यहाँ सुरुमा पिबिआइएफ छ, हामीलाई त पिबिआइएफए चाहिएको हो नि त। पिबिआइएफ अलिकति यता पछाडि हुन्छ, पल्टाउँदै जाउँ न। यहाँ पिबिआइएफए आयो। अब हामीले के हेर्नुपर्ने छ त पिबिआइएफए टेबलमा 10% 7 इयर। पर्सेन्ट अलिकति मैले यता नजिकै ल्याएर देखाइदिन्छु है त। फोकस हुनु पऱ्यो है। 10%मा हेर्नु पऱ्यो हामीले। पर्सेन्टको लाइन यहाँ छ नि, पर्सेन्ट भनेको 10%, इयर भनेको यहाँ यतापट्टि छ, यो एन भनेको इयर हो। अब 7 इयरमा हेर्नु पऱ्यो हामीले, 7 इयर छ नि, 7 इयरको सिधा अब 10% भने कहाँ पुग्यो, यहाँ पुग्यो 4.8684, 4.8684, 10% 7 इयर है, 4.8684 छ भ्यालु यसको। हामी यहाँ 4.8684 हो। जसरी यहाँनिर मैले भ्यालु हालेँ नि, क्यालकुलेटरबाट म निकाल्न सिकाउँछु है त तपाईँहरूलाई। यहाँ हेर्नु, यो पिबिआइएफएको फर्मुला कुन छ, यो फर्मुला हेरौँ है त। यो फर्मुला हेरौँ, यो फर्मुलाबाट निक्लिन्छ। हामीले फर्मुला थाहा भयो भने क्यालकुलेटरबाट पनि निकाल्न सकिन्छ। यो 12 बखडा हेरिराख्नु परेन। यहाँ हेरौँ, 1 माइनस भयो है, यो -1 माइनस जस्ताको जस्तै हान्यौँ हामीले। अब के छ, 1 छ फेरि यहाँनिर माथि, 1 डिभाइडेड भयो, डिभाइडेड हान्यौँ हामीले है, डिभाइडेड। अब के छ फेरि यहाँ ब्र्याकेट दिने, अनि 1 प्लस के छ है, 1 प्लस के भनेको केडी हो। केडी कति छ त हाम्रो यहाँनिर 10% है त। 10% हान्छौँ यहाँनिर, 10%ै हान्नुपर्छ, 10 मात्र हानेर भएन। अब 10 हानिसकेपछि एकचोटि अल्फा थिचिदिने, अनि इजिकल टु गर्दा अटोमेटिक पर्सेन्टमा बन्छ यो, अनि त्यसपछि ब्र्याकेट क्लोज गरिदिने। यति काम त सक्यो हाम्रो। अब यो पावरमा एन छ नि त, एन भनेको के हो, 7 हो। 7 हानिदिने, सट्ट यसको पावर गरिदिने, ब्र्याकेट क्लोज गरिसकेपछि पावर थिच्ने एकचोटि, अनि यसरी 7 थिच्दिने है। यति गऱ्यौँ नि। यो डिभाइडेड बाई फेरि नगरिहाल्ने, डिभाइडेड बाई गऱ्यो भने एन्सर निक्लिँदैन। यति काम गरिसकेपछि हामीले एकचोटि इजिकल टु गऱ्यौँ है त, पावर 7 समान दिइसकेपछि इजिकल टु गऱ्यौँ है। यो हाम्रो फिक्स फर्ममा राख्नुपर्छ जहिले पिबिआइएफए टेबल, किनकि पिबिआइएफएको भ्यालु जहिले पनि फिक्स फर्ममा हुन्छ, फेरि उतापट्टि हिसाबमा गडबड हुन्छ है त। फिक्स टुमा राख्यौँ भने मैले यहाँनिर फिक्स 4 थिच्दै क्यालकुलेटर फिक्स फर्ममा भयो है। अब यसलाई डिभाइडेड बाई गरौँ है। यहाँ डिभाइडेड छ नि त, हामीले यति मात्र गरेको छौँ। अब एकचोटि डिभाइडेड गर्छौँ क्यालकुलेटरमा, हामीले डिभाइडेड गऱ्यौँ। के छ यो, के भनेको केडी हो नि त, यो अघि हामी हानेको थियौँ 10% केडी। अब यहाँ हेर्नु, 10 अल्फा अनि इजिकल टु गरेपछि पर्सेन्ट बन्छ, इजिकल टु गरेर पर्सेन्ट बन्यो। अब हामीलाई क्यालकुलेट गर्नुपर्छ 10% हानिसकेपछि इजिकल टु गर्ने 4.8684, 4.8684 है। यो भ्यालु हेर्नु त, 4.8684, 4.8684। मैले चाहिँ टेबल हेरेँ क्या, तर भ्यालु उति नै निक्लिन्छ। मैले भने जस्तो त्यो प्रोसेस उयो फलो गर्नुपर्ने हुन्छ तपाईँहरूले है त। यो एउटा हिसाबमा चाहिँ म भन्यो, अब अगाडिको हिसाबमा म भन्दिनँ है। यसरी प्लस अब 1000 जस्ताको जस्तै। अब यहाँ के छ, अघि हामीले पिबिआइएफए निकाल्यौँ, अब यहाँ के छ, पिबिआइएफ मात्र छ नि त। पिबिआइएफको त अब यहाँ कता छ, अगाडि छ। पिबिआइएफको के छ फर्मुला, 1 डिभाइडेड बाई 1 प्लस के को पावर एन भनेको के भनेको केडी को पावर एन। म निकालिदिइहाल्छु। पिबिआइएफको त सजिलो छ, 1 डिभाइडेड बाई ब्र्याकेट दिने, 1 प्लस के भनेको केडी, 10 अल्फा दिने एकचोटि, अनि इजिकल टु दिँदा पर्सेन्ट बन्छ, ब्र्याकेट क्लोज। यसको पावर कति, 7 है त। 7 गर्ने, इजिकल टु गर्ने, 0.5132 आयो। 0.5132 इन्टु 0.5132, अथवा यो भनेको पिबिआइएफ टेबल हेर्न जानिन्छ भने छ भने 10%मा हेर्ने हामीले। 10% को 7 इयर भनेको यहाँ कति छ, यो 7 इयर छ नि, यता इयरको लाइन 7 इयरको सट्टै 5 सट्ट निक्ल्यो त, यति नै भ्यालु त हो। 0.5132 है, 0.5132। अब यसलाई हामीले क्यालकुलेटरमा एकैचोटि गरिदिउँ न। 80 इन्टु 4.8684, 80 इन्टु 4.8684 हानिदिउँ यो। अब फेरि प्लस कति छ, 1000 इन्टु 0.5132, 0.5132, 1000 इन्टु 0.5132 गर्दाखेरि 902.672 इजिकल टु 902.672 आयो। यति एन्सर आयो। भ्यालु अफ बोन्ड V0 भनेको यति हो है। अब हामीले के भनेको छ यहाँ क्वेसनले, इफ बोन्ड इज ट्रेडिङ एट ₹900 विल यु सजेस्ट द इन्भेस्टर टु पर्चेस द बोन्ड भनेर भनेको छ है। यसले क्वेसनले के सोध्यो भने त, यदि बोन्ड चाहिँ मतलब सेल, ट्रेडिङ भनेको यो सेल भनौँ न, एउटा एक हिसाबले सेलिङ भइरहेछ। यदि बोन्ड चाहिँ रुपिज कतिमा 900मा बोन्ड बेचिरहेछ भने तैँले चाहिँ इन्भेस्टरलाई के सजेस्ट गर्दैछ त, बोन्डलाई किन्नु भनेर सजेस्ट गर्छस् कि गर्दैनस् भनेर सोध्यो क्वेसनले है। अब यहाँ हेरौँ न,
यसको भ्यालु कति आयो यहाँनिर 902 आयो नि। यदि बोन्ड अब प्रेजेन्ट भ्यालु यति छ, अब बोन्ड चाहिँ यति कतिमा ट्रेड गरिरहेछ 900मा ट्रेड गरिरहेछ भने नि हामीले के भनौँ त इन्भेस्टरलाई पर्चेस गर्ने भन्छौँ है। किन यहाँ हेर म रिजन लेखेर देखाइदिन्छु यहाँनिर अनि एकचोटि बुझाइदिन्छु है त तपाईँलाई। यो भिडियो लामो हुन्छ यहीँ लेखेर देखायो भने म यहाँ लेखिहाल्छु। ल यहाँ हेरौँ त मैले सट्ट रिजन लेखिदिइहालेँ है त। यहाँ के लेखेको छु भन्दाखेरि आई विल सजेस्ट द इन्भेस्टर टु पर्चेस द बोन्ड इफ इट इज ट्रेडिङ एट 900 रुपिस 900 है 900मा ट्रेडिङ गरेको छ भने मैले सजेस्ट गर्छु इन्भेस्टरलाई यो बोन्ड किन भनेर। बिकज किनभने द ट्रेडिङ प्राइस अफ बोन्ड इज लेस देन द भ्यालु अफ बोन्ड। क्या ट्रेडिङ प्राइस चाहिँ 900मा बेचिरहेछ तर अहिलेको मार्केट भ्यालु त 902 छ नि त। 900मा दिइरहेछ भने त फाइदा भयो नि त, त्यही भएर सजेस्ट गर्ने के त, सजेस्ट गऱ्यौँ है त। ल अब अर्को क्वेसनतिर जाउँ है हामी। यो क्वेसन होइन म यो गरिदिन्छु अनि त्यसपछि उतापट्टिको बुझाइदिन्छु है त, तपाईँहरूलाई सजिलो हुन्छ होला सायद। ल यो क्वेसन हेरिहालौँ ढिला नगरिकन, भिडियो धेरै लामो हुन्छ। सपोज हाइटेक म्यानुफ्याक्चरिङ कम्पनी सोल्ड एन्ड इस्यु अफ बोन्ड विथ 10 इयर म्याचुरिटी है। यहाँ जे दिएको छ लेखिहालौँ है। गिभनमा गिभन 10 इयर म्याचुरिटी भनेको म्याचुरिटी पिरियड एनली डिनोट हुन्छ। म्याचुरिटी पिरियडलाई 10 इयर दिएको छ, त्यही भएर हामी यहाँ जस्ताको तस्तै 10 इयर लेखिहाल्छौँ है। ₹1000 पावर भ्यालु है त। पावर भ्यालु भनेको एम भन्छ है, इजिकल टु ₹1000 एट 10% कुपन के हो यो 10% कुपन रेट एनुअल इन्ट्रेस्ट पेमेन्ट है। इन्ट्रेस्ट पेमेन्ट एनुअली छ है, सेमी एनुअल क्वार्टरली केही भनेको छैन। 10% कुपन रेट कुपन इन्ट्रेस्ट रेट। मैले कुपन इन्ट्रेस्ट रेटलाई केले डिनोट गर्ने भनेको छु भन्दाखेरि ठुलो आई है त। ठुलो आई यसरी ठुलो आई भनेको कति पर्सेन्ट छ 10% भनेको छ नि। 10% अफ के को हुन्छ यो भ्यालु अफ बोन्ड है त, जति दिएको छ नि पावर भ्यालु 1000 को इजिकल टु रुपिज कति आउँछ 1000 को 10% भनेको 100 रुपियाँ आयो। कुपन इन्ट्रेस्ट रेट आई भनेको 100। अब यहाँ के छ त एनुअल इन्ट्रेस्ट पेमेन्ट भनेछ। ए नम्बरमा यहाँ कन्डिसन दियो है त। 2 इयर आफ्टर द बोन्ड वेयर इस्यु, 2 वर्ष पछाडि बोन्ड इस्यु गर्यो है। द गोइङ इन्ट्रेस्ट रेट भनेको केडी है। गोइङ इन्ट्रेस्ट अथवा मार्केट इन्ट्रेस्ट रेट भनौँ भने केडी भनिन्छ है। द गोइङ इन्ट्रेस्ट रेट भने केडी लेखिहाल्छु, GYNG गोइङ इन्ट्रेस्ट रेट। इन्ट्रेस्ट रेट भनेको केडी जस्ताको तस्तै इजिकल टु कति पर्सेन्ट छ द गोइङ इन्ट्रेस्ट रेट अन बोन्ड सच एस दिस फल टु 8% भनेको केडी चाहिँ घटेर 8% भयो। सुरुमा कति थियो हामीलाई थाहा छैन, त्यसपछि घटेर 8% भयो अरे क्या। केडी भनेको 8%। एट वाट प्राइस द बोन्ड एट वाट प्राइस होल्ड द बोन्ड सेल भनेको सेलिङ प्राइस अफ बोन्ड निकाल भनौँ। यहाँ के दिएको छ कन्डिसन मजाले हेरौँ है त। 2 इयर आफ्टर द बोन्ड वेयर इस्यु, इस्यु कतिमा गरेको छ 10 इयर है। इस्यु गरेको 2 वर्ष पछाडि द गोइङ इन्ट्रेस्ट रेट अफ बोन्ड विल बी फल एट 8% भनेको छ। अब हाम्रो म्याचुरिटी पिरियड केमा कसरी चेन्ज हुन्छ त भन्दाखेरि यहाँ म गरेर देखाइदिन्छु है त। यहाँ सट्ट धर्का तानौँ। यो भनेको 0 इयर भयो। अब यो 1 इयर, यो 2 इयर, यो 3 इयर, यो 4 इयर, यो 5 इयर, यो 6 इयर, यो 7 इयर, यो 8 इयर, यो 9 इयर, यो 10 इयर भयो है त। यहाँ हेरौँ है त। यो सुरुमा चाहिँ इस्यु गरेको छ 0 देखि 10 सम्म है त। अब यहाँनिर के भन्नु त सेकेन्ड कन्डिसनमा चाहिँ 2 इयर आफ्टर द बोन्ड वेयर इस्यु, यहाँदेखि यहाँ इस्यु भयो है 2 इयर है। अब सुरुमा त यहाँ 0 देखि 10 सम्म छ नि त है। बोन्ड चाहिँ कहिले इस्यु भयो भन्दाखेरि 2 वर्ष पछाडि, 1 वर्ष 2 वर्ष 2 वर्ष पछाडि इस्यु भयो है। त्यसपछि यहाँनिर कति भयो त हाम्रो यो म्याचुरिटी पिरियड नयाँ न्यू म्याचुरिटी पिरियड यहाँ लेखिदिउँ। न्यू म्याचुरिटी पिरियड एन इजिकल टु कति गनौँ है त। यहाँनिर 2 वर्ष पछाडि इस्यु हुँदाखेरि कति भयो त म्याचुरिटी पिरियड 1 वर्ष हुन्छ। 2 देखि 3 मा पुग्दा 1 वर्ष भयो, 4 मा पुग्दा 2 वर्ष, 5 मा पुग्दा 3 वर्ष, 6 मा पुग्दा 4 वर्ष, 7 मा पुग्दा 5 वर्ष, 8 मा पुग्दा 7 वर्ष, 9 मा पुग्दा ल न्यू म्याचुरिटी पिरियड भनेको एन लेखिदिएँ मैले है त। अब यहाँ हेर्नु है त। यो 2 वर्ष पछाडि बोन्ड इस्यु हुँदाखेरि यहाँनिर कति भयो त हाम्रो नयाँ म्याचुरिटी पिरियड एन भन्दाखेरि यहाँ हेर्नु है 2 देखि यहाँ सुरु गरौँ है त। 3 मा पुग्दा 1 वर्ष भयो नि यहाँनिर 1 वर्ष, 4 मा पुग्दा 2 वर्ष, 5 मा पुग्दा 3 वर्ष,
6 मा पुग्दा 4 वर्ष, 7 मा पुग्दा 5 वर्ष, 8 मा पुग्दा 6 वर्ष, 9 मा पुग्दा 7 वर्ष, 10 मा पुग्दा 8 वर्ष भयो त। एन भनेको कति वर्ष भयो त? 8। अथवा यसरी गर्दा भइहाल्यो। यहाँदेखि इस्यु भयो 2 वर्ष पछाडि। अब यता गरौँ न, 1 2 3 4 5 6 7 8, 10 मा पुग्दा 8 भयो नि त। एन इजिकल टु 8 इयर भयो। केडी यो जस्ताको जस्तै हुन्छ, आई पनि यही लाग्छ है त। अब यहाँ के मागो त, यो 8% फल भयो 2 वर्ष पछाडि बोन्ड इस्यु हुँदा। एट वाट प्राइस द ओल्ड बोन्ड सेल भनेको सेलिङ प्राइस अफ बोन्ड है त। सेलिङ प्राइस अफ बोन्ड अथवा भ्यालु अफ बोन्ड भनेको एउटै हो। V0 इजिकल टु के छ त फर्मुला हाम्रो? रिडिमेबल बोन्ड हो, किनकि इन्ट्रेस्ट रेट पनि दिएको छ, केडी पनि दिएको छ, म्याच्युरिटी पिरियड पनि दिएको छ। IPVIF ए केडी पर्सेन्ट एन इयर अनि प्लस म्याच्युरिटी पिरियड MPVIF केडी पर्सेन्ट एन इयर, यति छ। अब इजिकल टु आईको भ्यालु त हालौँ न। अब यहाँ हाल्न पाइहाल्यो नि त, 100 छ नि त यहाँनिर। 100 जस्ताको तस्तै राख आईको भ्यालु। PVIF जस्ताको तस्तै हुन्छ। केडी पर्सेन्ट भनेको 8% घटेर 8% भएको हो। एन भनेको यो नयाँ यसरी 8 आएको, यो थाहा छँदैछ तपाईँहरूलाई, 8 इयर प्लस एम भनेको 1000 फेस भ्यालु अफ बोन्ड अनि PVIF जस्ताको तस्तै केडी पर्सेन्ट भनेको त्यही हुन्छ 8%, एन भनेको 8 इयर है त। अब यहाँ भ्यालु ड्याङ ड्याङ हालिदिन्छु है त म। 100 PVIF टेबलमा हेरौँ। अघि मैले गर्न सिकाइसकेको छु यो क्यालकुलेटरबाट। क्यालकुलेटर छ भने क्यालकुलेटरबाट गर्नु होला। यो PVIF टेबल छ भने PVIF टेबल हेर्दा हुन्छ है त। अब यहाँ जाउँ न। PVIF 8% 8 इयरमा हेर्नु पर्यो हामीले। PVIF 8% को 8 इयर भनेको कहाँ छ? यहाँ हो 8 इयर। यसरी 8 इयरको सर्ट ल्याएर हेर्दाखेरि हाम्रो कहाँ पुग्यो त? 8% को 8 इयर भनेको 5.7466 इन्टु 5.7466 5.7466 लेख्यौँ। यसको भ्यालु प्लस 1000। अब PVIF छ नि त्यहाँ, PVIFमा जाउँ न। PVIF 8% 8 इयर, PVIF को 8% को 8 इयर भनेको यहाँ हो। 8% को 8 इयर सर्ट ल्याएर हेर्दाखेरि 8% को 8 इयर 0.5403 इन्टु 0.5403 इजिकल टु डाइरेक्ट क्यालकुलेट गरिदिन्छु म यसरी। यहाँ हेरौँ, यसरी गर्छु है त म। यहाँ के छ? 100 इन्टु 5.7466 प्लस फेरि 1000 इन्टु 0.5403 इन्टु 1114.96 है त। इजिकल टु 1114.96 V0 अथवा सेलिङ प्राइस अफ बोन्ड भनेको यति आयो। अब हाम्रो के छ त? बी नम्बरको पनि हेरौँ है त कन्डिसन। बी नम्बर, सपोज द्याट 2 इयर आफ्टर द इनिसियल अफरिङ द गोइङ इन्ट्रेस्ट रेट हेज राइज टु 12%, एट वाट प्राइस वुड द बोन्ड सेल भनेको छ है त। 2 इयर आफ्टर द इनिसियल अफरिङ। इनिसियल अफरिङ भनेको फेरि यो सुरुको A को होला भन्नु होला है। यो A को होइन, यो त सुरुको भन्नाले यो यहाँदेखि गर्नुपर्छ। 10 यो 10 इयर छ नि, फेरि त्यो भएर क्या। सपोज द्याट 2 इयर आफ्टर द इनिसियल अफरिङ। यहाँ हेरौँ, म गरेर देखाइदिन्छु। यो चाहिँ गरौँ है त। यहाँ बी नम्बरको कन्डिसन के भयो भन्दाखेरि अहिले कस्तो यो धर्का तानेर बुझाइदिन्छु म। यहाँ 1 2 3 4 5 है, 6 इयर 7 इयर 8 इयर 9 इयर अनि 10 इयर भयो। सुरुको भनेको त यही हो नि त, यो क्वेसनले दिएको यो होइन है। योसँग हाम्रो केही लिङ्कै छैन यहाँनिर। बी नम्बरमा के छ? सपोज द्याट 2 इयर आफ्टर द इनिसियल अफरिङ भनेको सुरुको अफरिङ भनेको यो 10 इयरको थियो। म्याच्युरिटी पिरियड 0 देखि 10 इयर। 2 इयर भनेको फेरि यहीँदेखि गर्नु पऱ्यो क्या। 2 देखि 10 गर्दाखेरि के भयो? 1 2 3 4 5 6 7 8 8 भयो। एन इजिकल टु 8 इयर। डिटेलमा गरिराखिनँ मैले। एन इजिकल टु 8 इयर है। अब यहाँनिर के भनेको छ? सपोज द्याट 2 इयर आफ्टर द इनिसियल अफरिङ गोइङ इन्ट्रेस्ट रेट भनेको केडी भनेर मैले भनेको छु। राइजन टु 12, फेरि बढेर 12% भयो अरे क्या केडी इजिकल टु 12% है। 12% भयो। एन इजिकल टु 8 इयर। अब हामीलाई के निकाल भनेको छ? एट वाट प्राइस विल द बोन्ड सेल भनेको सेलिङ प्राइस अफ बोन्ड अथवा V0 भ्यालु अफ बोन्ड भनेको छ। यहाँ तपाईँले गरेर देखाइदिउँ। भ्यालु अफ बोन्ड, ल भ्यालु अफ बोन्ड
V0 इजिकल टु फर्मुला त्यही हो। यो फर्मुला त मुखमै याद भइसक्यो होला तपाईँहरूलाई पनि, कतिचोटि गरिसक्यौँ यो फर्मुला हामीले। पिबिआइएफए KD% एन इयर हुन्छ सुरुमा, अनि त्यसपछि फेरि प्लस एम भनेको फेस भ्यालु, अनि फेरि ब्र्याकेटमा हुन्छ सुरुमा पिबिआइएफए थो, त्यसपछि पिबिआइएफ मात्र हुन्छ, अनि त्यसपछि KD% एन जस्ताको तस्तै हुन्छ एन इयर है। इजिकल टु आई भनेको कति छ, आई भनेको ऐकै लागु हुन्छ है त। आई भनेको अघि 100 थो 1000को 10% निकालेको पिबिआइएफए जस्ताको तस्तै लेख्छौँ हामी। KD% भनेको बढेर कति भएको छ 12% है, 12% भएको छ। एन भनेको 8 इयर प्लस एम भनेको 1000 जस्ताको तस्तै छ अघि। पिबिआइएफ भनेको पिबिआइएफै हो, पिबिआइएफ। KD% भनेको 12% हुन्छ, बढेर 12% भएको। एन इयर भनेको 8 इयर। अब भ्यालु सुई हालिदिउँ न यो पिबिआइएफ टेबल हेर्दै। कहाँ छ त पिबिआइएफ टेबल? सुरुमा हामी के को हेर्छौँ त, पिबिआइएफए को हेर्छौँ है। पिबिआइएफए को 12% यता रहेछ। पिबिआइएफए टेबलको अब 12% को 8 इयरमा हेर्छौँ, यहाँ 8 इयर है। कति छ 4.9676 इजिकल टु 4.9676 छ, प्लस फेरि पिबिआइएफमा जान्छौँ। त्यो अहिले पिबिआइएफए को हेरेको, पिबिआइएफ 12% 8 इयरको यति आयो भ्यालु, प्लस अब पिबिआइएफमा जान्छौँ है त। यी पिबिआइएफ छ नि यहाँनिर, पिबिआइएफको यता छ 12%। 12% को कहाँनिर जाने हामी, 8 इयर भनेपछि यहाँनिर 0.4039 0.4039 है त। अब यसरी सट्ट भ्यालुले हालिदिउँ न यहाँनिर क्यालकुलेटरमा, सजिलै छ यो। 100 इन्टु कति गर्ने हो यो, 4.9676 प्लस यो डाइरेक्ट हानेछु त मैले यहाँनिर 1000 इन्टु यो भ्यालु हुन्छ है त, यो निकालेको भ्यालु 0.4039 है। अलिकति मिस्टेक भएछ, केही छैन। 1000 इन्टु 0.4039 गर्दाखेरि कति आयो, 900.66 आयो है। इजिकल टु 900.66 आयो यसको एन्सर है त। यसको सट्ट यो भनेको भ्यालु अफ बोन्ड V0 भनेको यति आयो, 900.66। अब हाम्रो क्वेसनमा के छ त, अरू केही मागेको छ? यति हो भ्यालु अफ बोन्ड। यसको पनि निकाल्यौँ, यसको पनि निकाल्यौँ है त। अब हाम्रो एउटा अर्को क्वेसन छ, 3टा क्वेसन गर्दै 25 मिनटको भिडियो होला जस्तो छ। केही छैन, तपाईँहरूले बुझ्नु ठुलो कुरो हो। यो भिडियो जति लामो भए पनि उयो नगरिकन हेरिदिनु होला भिडियो लामो भयो भनेर। यहाँ हेरौँ, सपोज एमआई कम्पनी सोल्ड एन्ड इस्यु अब बोन्ड विथ 12 इयर म्याच्युरिटी भनेको यहाँ म्याच्युरिटी पिरियड एन इजिकल टु 12 इयर जस्ताको तस्तै दिएको छ, लेखिहाल्यौँ। अनि ₹1000 पावर भ्यालुलाई एम हुन्छ इजिकल टु 1000 रुपिस है त। अब के आएको छ, 10% कुपन रेट 10% कुपन रेट एन्ड सेमी एनुअल्ली इन्ट्रेस्ट पेमेन्ट भनेको छ है। अहिले इन्ट्रेस्ट पेमेन्ट सेमी एनुअल्ली भयो। कुपन रेट भनेको आई छ है। आई भनेको कति छ, 10% जहिले पनि यो पावर भ्यालु अथवा फेस भ्यालुको निकाल्ने हो है। फेस भ्यालुको निकाल्ने भनेपछि 10% अफ ₹1000 गर्दाखेरि ₹100 आयो। यहाँ ब्र्याकेटमा मैले दिइराखेँ सेमी एनुअल्ली है, सेमी इन्ट्रेस्ट पेमेन्ट आइएनटी इन्ट्रेस्ट पेमेन्ट, सेमी एनुअल्ली इन्ट्रेस्ट पेमेन्ट गरेको छ है त क्वेसनमा यहाँनिर। अब यहाँ हेरौँ, 2 इयर आफ्टर द बोन्ड वेयर इस्यु एट द गोइङ इन्ट्रेस्ट रेट भनेको 2 इयर आफ्टर बोन्ड इस्यु भनेको यहाँ पनि त्यही हो, 12 इयर छ होइन। यो बुझाइराख्नु पनि पर्दैन होला, झ्याउ लागिसक्यो होला तपाईँलाई। 0 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेपछि 2 इयर भनेको के भनेको छ यहाँनिर, 2 इयर आफ्टर द बोन्ड वेयर इस्यु भनेको सुरुमा यति 12सम्म इस्यु भएको छ, 12 इयर होइन। 2 इयर आफ्टर भनेको 0 देखि 1 2 इयर। 2 इयर आफ्टर भनेको यहाँनिर म्याच्युरिटी पिरियड कति भयो, 1 2 3 4 5 6 7 8 9 10 भयो। अब यहाँ एन इजिकल टु 10 लेखिदिउँ है त। अनि यहाँ के भनेको छ क्वेसनले, इस्युड गोइङ इन्ट्रेस्ट रेट भनेको के हो, मार्केट इन्ट्रेस्ट रेट। गोइङ इन्ट्रेस्ट रेट भनेको केडी इजिकल टु
यो लेखेको है मैले गोइङ इन्ट्रेस्ट रेट भनेको केडी भनेको फल टु 6% इजिकल टु 6%, एट वाट प्राइस विल द बोन्ड सेल भनेको सेलिङ प्राइस अफ बोन्ड निकाल भन्यो है। सेलिङ प्राइस अफ बोन्ड अथवा भ्यालु अफ बोन्ड भनेको V0, सेलिङ प्राइस अफ बोन्ड लेख्यौँ न यहाँ, सेलिङ प्राइस बोन्ड V0 इजिकल टु फर्मुला त त्यही हुन्छ, अलिकति के चेन्ज भयो भन्दाखेरि यहाँ सेमी एनुअलीको कन्डिसनमा मैले केमा चेन्ज हुन्छ भनेको थिएँ तपाईँहरूलाई। यहाँ म लेखौँ पहिले PVIFA KD % एन इयर है, फेरि प्लस आउँछ, यहाँ आउँछ PVIF मात्र आउँछ अनि KD % एन इयर। अब हेरौँ न यहाँ सेमी एनुअली इन्ट्रेस्ट पेमेन्ट हुँदा मैले केमा चेन्ज हुन्छ भनेर अस्ति फर्मुला डिस्कसन गर्दा मजाले भनेको थिएँ, धेरैचोटि भनेको थिएँ। आईमा चेन्ज हुन्छ एउटा, केडीमा चेन्ज हुन्छ एउटा, एनमा चेन्ज हुन्छ है त। आई र केडीलाई डिभाइडेड हुन्छ, जतिचोटि पेमेन्ट गरेको छ त्यतिचोटि। सेमी एनुअलीमा भनेको वर्षमा 2 चोटि हो नि त सेमी एनुअली, क्वार्टरली भनेको भए 4 हुन्थ्यो। आईमा डिभाइडेड बाई 2 हुन्छ किनकि सेमी एनुअली भनेको वर्षमा 2 चोटि पेमेन्ट गर्छ। आई डिभाइडेड बाई 2, केडी डिभाइडेड बाई 2, एन चाहिँ मल्टिप्लाई हुन्छ भनेपछि 2n भयो यहाँनिर। यहाँ पनि केडी डिभाइडेड बाई 2, एन भनेको 2n हुन्छ, एममा चेन्ज हुँदैन, यति भयो है त। अब यहाँ आई डिभाइडेड बाई 2 भनेको कति छ, 100 छ। आई भनेको यी इन्ट्रेस्ट रेट भनेको यी 100 निकालेको, 100 डिभाइडेड बाई 2 PVIFA केडी % भनेको कति पर्सेन्ट हो, 6% हो। 6% डिभाइडेड बाई 2, 2n भनेको 2 इन्टु n भनेको 10 भयो नि त यहाँनिर। यति गर्दाखेरि इनिसियल अफरिङ भनेको यहाँ 2 इयर आफ्टर भनेको छ, त्यही भएर 10, 2 इन्टु 10 इयर प्लस म्याचुरिटी पिरियड भनेको सरी म्याचुरिटी पिरियड भन्छु म जहिले, म्याचुरिटी पिरियड होइन यो। एम भनेको फेस भ्यालु अथवा पावर भ्यालु हो। PVIF भनेको केडी % भनेको कति छ, यसमा नि उति नै हुन्छ, 6% डिभाइडेड बाई 2 अनि 2n भनेको 2 इयर है त। 2 इन्टु इयर भनेको कति छ यहाँ, म्याचुरिटी पिरियड 10 भनेर 2 इन्टु 10 गरिदिउँ न इयर इजिकल टु 100 डिभाइडेड बाई 2 गर्दा 50 भयो। PVIFA यो 6 डिभाइडेड बाई 2 गर्दा कति भयो त हाम्रो यहाँ 3 भयो, 3% अनि 2 इन्टु 10 गर्दाखेरि कति भयो 20 इयर प्लस 1000 जस्ताको जस्तै। अब PVIF को पालो 6 डिभाइडेड बाई 2 भनेको 3%, 2 10 20 इयर। अब कति सजिलो छ त, 50 इन्टु PVIF 3% 20 इयरमा भ्यालु हेर्नु पर्यो है त हामीले। PVIFA को 3% 20 इयर, PVIFA छ नि त यहाँनिर, PVIFA को 3% को सिधा 20 इयर भनेको कहाँ छ, यहाँ रहेछ 20 इयर भनेको 14.8775 इन्टु 14.8775 प्लस 1000 जस्ताको जस्तै यसको भ्यालु निकालेको है, यो भनेको यसको भ्यालु हो 1000 जस्ताको जस्तै प्लस। अब यसको भ्यालु निकाल्नुपर्छ, PVIF 3% 20 इयर, PVIF 3% 20 इयर भनेको PVIF मा जाउँ हामी, यी सुरुमै रहेछ PVIF को ठाउँमा जाउँ, 3% मा जाउँ। अब 20 इयर भनेको यहाँ 20 छ नि, सट्ट 3% को 20 इयर भनेको कति छ यहाँनिर 0.5537, 0.5537, 0.5537 इजिकल टु, अब यहाँ क्यालकुलेट गरिदिउँ त 50 इन्टु 14.87, 50 इन्टु 1 को 14.8775 प्लस फेरि 1000 इन्टु 0.5537 है, यति गर्दाखेरि कति आयो 1297.57 फिक्स टु गरिदिउँ यसलाई 1297.58 इजिकल टु रुपिज 1297.58 हो। यति आज मैले तपाईँहरूलाई 3टा प्रब्लम गर्दै, यति प्रब्लम भनेपछि अब तपाईँले बाँकी यो बोन्ड भ्यालुएसनबाट यति यो पर्पेक्चुअल बोन्ड, रिडिमेबल बोन्ड, जिरो कुपन बोन्ड जुन सोधे पनि यसरी गर्न सकिहाल्नुहुन्छ है। अब योभन्दा अगाडिको भिडियोमा हामी यो एप्रोक्सिमेट YTM रियल YTM निकाल्ने भिडियोमा आउँछ, दुईटा जति क्वेसन अथवा एउटा क्वेसन म गरिदिन्छु, त्यति गरिसकेपछि तपाईँहरूले आफै गर्न पनि सक्नुहुन्छ है त। आजलाई यो भिडियोमा यति नै गरौँ, यो भिडियो धेरै लामो भइसक्यो।